अब यहाँ पनि यही प्रश्न उठ्छ, सद्गुरुजी पनि खास बौद्ध धर्मको कुनै किसिमको पनि अध्ययन नगरेको हुनाले उहाँलाई बुद्ध भन्ने शब्दको पनि अर्थ थाहा रहन्छ र बुद्धले उत्तर दिएको पनि कहीँ पनि पाउँदैन। त यसैको बारेमा हामी अलिकति गहिरेर जाउँ। अभिधर्म कोषमा यसो मित्रको स्फुट व्याख्यामा टीकामा बुद्धको परिभाषा दिया छ, यो बौद्ध परिभाषा हो। तीनटा परिभाषा दिया छ, बुद्धेर विकसनात् बुद्ध, यसको अर्थ बुद्धिको विकास भएकोले बुद्ध हो। विबुद्ध इत्यर्थ, विबुद्धम पदम पद्म इति यथा, फक्रेको भनेको अर्थ हो, जस्तो कि कमल फक्रेको। अब यो परिभाषा पहिलो परिभाषा हो, यसमा के देखाउँछ भने बुद्धेर विकसनात् बुद्ध, बुद्धको विकास, कस्तो विकास, होइन विबुद्ध फक्रेको, जस्तै कि विबुद्धम पद्मम इति यथा, विबुद्ध भनेको पद्म फक्रेको, कमलको फुल फक्रेको जस्तो, होइन। यहाँ बुद्धि भन्दाखेरि एउटा शब्द हामीले पनि क्लियर गर्नुपर्छ कि शब्द बुद्धि प्रयोग गरे पनि बौद्ध धर्ममा हिजो अस्ति पनि हामीले भनिसके कतिपय शब्दहरूको त्यही शब्दको अर्थ बेग्लै हुन्छ। तसर्थ अन्य स्वामीहरू पनि विवेकानन्द लगायतले पनि यस्तै किसिमको भनेको छ र रामकृष्ण परमहंसको रामकृष्ण मिसनका कतिपय स्वामीजीहरूले पनि यही शब्द प्रयोग गरेको छ र अहिले आएर सद्गुरुजीले पनि त्यही गर्नुभयो। बुद्धि भन्दा माथि आत्मा हो विवेक वेदान्तमा, तर बुद्ध धर्ममा बुद्धि भनेको प्रज्ञा, प्रज्ञालाई भन्छ र त्यो प्रज्ञा खुलेको, पुरा डेभलप भएको, विकसित भएको, होइन बुद्धेर विकसनात् बुद्ध। त प्रज्ञा बुद्धि हो बौद्ध धर्ममा, न कि जुन बुद्ध धातुको बुद्ध आदि भनेर बुद्धि भनेर प्रयोग गरेको छ हाम्रो सद्गुरुजीले पनि, विवेकानन्दले पनि र रामकृष्ण मिसनका धेरै स्वामीहरूले पनि। ती त्यो बुद्धि साक्षी थाहा पाउनेवाला भनेर तल हो र यो शब्दको अर्थ के भने त्योभन्दा माथि साक्षीमा, द्रष्टामा, ज्ञातामा गयो, पुग्यो र जो त्यो पुग्यो त्यो बुद्ध हो। तर हिजै पनि हामीले स्पष्ट भनिसकेका छ कि साक्षी बुद्ध धर्मको लागि ज्ञान होइन, साक्षी हुनु, साक्षी रहनु, साक्षी चिन्नु, होइन साक्षीलाई अवेरनेस पनि भन्छ, अवेरनेसमा रहिरहनु, अवेरनेस रहममा रहनु, अवेरनेस नै मेरो स्वरूप हो भनेर चिन्नु र यही नै मेरो आत्मा भनेर चिन्नु, त्यसलाई ज्ञान भन्दैन। त्यसै कारणले वेदान्तकै परिभाषामा पनि बुद्ध बुद्धिभन्दा माथि साक्षीमा गएको अर्थ लाग्दैन, होइन बुद्धलाई। तर यहाँ बुद्धि भनेको प्रज्ञा र त्यो बुद्धि प्रज्ञाको विकास फक्रेको, जस्तै कि प्रज्ञा फर्केको। प्रज्ञा पनि दुई किसिमको हुन्छ, अमल होइन के अरे समल, मल सहित र विमल, शुद्ध। शुद्ध प्रज्ञा भनेको संसार र सम्पूर्ण धर्म, र सम्पूर्ण धर्म भन्दाखेरि त्यो साक्षी पनि त्यो धर्मभित्र आउँछ रे। अस्तिकोमा हामीले भनिसकेका छौँ कि यो साक्षी भनेर जुन वेदान्तले आउनुहुन्छ, थाहा पाउनेवाला, थाहा पाउने र शङ्कराचार्यको सत चित आनन्दमा चित भन्ने थाहा पाउनेवाला,
विज्ञान हो, बिजानाति इति विज्ञानम, हैन विज्ञान हो र विज्ञानले थाहा पाउने हो, हैन तर त्यो विज्ञानले गलत पनि थाहा पाउँछ, ठीक पनि थाहा पाउँछ, हैन र यो संसारमा त्यो विज्ञान ए साक्षी दुईटै आउँछ, हैन दुईटै होइन एउटै हो वास्तवमा, तर विज्ञान बुद्ध धर्म विज्ञान भन्छ, विज्ञान भन्दा माथि अर्को साक्षी भन्ने छैन, हिन्दू धर्ममा बुद्धि त्यो भन्दा माथि साक्षी, तर बुद्धि भनेको त बौद्ध धर्ममा जुन बुद्धि भनेर परिभाषित गरेछ वेदान्तमा त्यो चैत्य हो, मेन्टल फ्याक्टर भन्छ मात्रै हो, हैन थाहा पाउनेवाला त विज्ञानै हो र बिजानातीति विज्ञानम जान्ने भएको हुनाले विज्ञान भनिएको छ र त्यो विज्ञानले जब ठिक बेठिक छुटाउँछ त्यसलाई प्रज्ञा भन्छ धर्माणाम प्रविचय प्रज्ञा प्रज्ञा धर्माणाम प्रविचय अभिधर्म कोषकै परिभाषा हो प्रज्ञा भनेको के धर्मलाई खुट्याउने छुट्याउने डिस्क्रिमिनेट अब यहाँ आएर चाहिँ प्रज्ञाको विकास भनेको के बुद्धिको विकास भनेको के बुद्धेर विकसनात् या विज्ञानको विकास भनेको के भन्दाखेरि सम्पूर्ण धर्म र अघि मैले भने बारम्बार दोहोऱ्याछु सम्पूर्ण धर्म भनेपछि त्यो थाहा पाउनेवाला विज्ञान पनि आउँछ त्यसभित्र होइन अनित्य अनात्म शून्य हो भनेर थाहा पाउने होइन थाहा पाउने भनेको विकल्पबाट थाहा पाउने होइन होइन विकल्प इङ्ग्लिसमा कन्सेप्चुअल थिङ्किङ थिङ्क गर्ने विचार्ने होइन विकल्पको परिभाषा विषयको कल्पना विषयको कल्पना त्यसरी थाहा पाउने होइन सिधै थाहा पाउने विपश्यनाद्वारा या विपश्यना पाली भाषामा विपश्यनाद्वारा थाहा पाउने देख्ने पश्यना भनेको त देख्ने हो थाहा पाउने भन्दा पनि होइन या पेनेट्रेट गर्ने बिन्ने होइन हो र के हो अनित्य अनात्मा दुःख र शून्यता र त्यो त्यसबाट बुद्धिको विकास हुन्छ त्यो पूर्ण रूपमा विकसित भएको बुद्धिलाई बुद्ध भनिन्छ न कि बुद्धिभन्दा पर गएको साक्षीमा यो यहाँ नभने तापनि त्यसको अर्थ साक्षीमा गएको बुद्धिभन्दा पर साक्षीमा गएको यो बौद्ध प्रणालीमै मिल्दैन कुनै हातमा पनि मिल्दैन अर्को दोस्रो परिभाषा छ अविद्या निन्द्रा द्वय अपगमनात् बुद्ध अविद्या निन्द्रा द्वय अविद्या र निन्द्रा भनेको निन्द्रा भनेको मोह हो मोह किन भने निन्द्रा भनेको भने मोह भनेको निद्रा जस्तै हो हामी निदाउँदाखेरि पनि मोहमा पर्छौँ र मोह के हो क्लेश काम क्रोध लोभ आदिको जरो हो र अविद्या त्यो मोहको जरो हो त्यसै कारणले अविद्या निन्द्रा द्वय अपगमात भनेको काटिएको डिस्ट्रोय भएको अन्त भएको होइन हटेको बुद्ध अर्थ नेपालीमा अथवा विद्यारूपी दुई प्रकारका निन्द्रा हटिसकेको ती दुई प्रकारका निन्द्रा के भन्दाखेरि अविद्या र मोह हटिसकेको त्यसलाई बुद्ध भनिन्छ दुई प्रकारको निन्द्रा के त एउटा अविद्या अविद्या के त फेरि बौद्ध परिभाषामा हिन्दू परिभाषामा अविद्या भनेको आत्मा नजानेको आत्मा नचिनेको होइन उपनिषद्मै आत्माबारे द्रष्टव्यम आदि आदि भनिएको छ तर बौद्ध परिभाषामा त्यसलाई ज्ञान मान्दैन त्यो अविद्यै मान्छ त अविद्या के सहज आत्मग्रह
यो नबुझेको हिन्दू स्वामीहरूले सोच्छन् कि अविद्या बुद्ध धर्म पनि छ हिन्दू धर्म पनि छ, त्यो अविद्या नाश भएको बुद्ध हो, हाम्रा विवेकानन्द पनि अविद्या नाश भइसकेको, हाम्रा फलानु पनि अविद्या, मै स्वयं सद्गुरु पनि अविद्या नाश भइसकेको, म पनि बुद्धै हुँ, म ओसो रजनीश अविद्या नाश भइसकेको, म पनि बुद्धै हुँ सोच्छन्। तर यहाँ अविद्या भन्दाखेरि बुद्ध धर्ममा के त्यो बुझ्नुपर्छ पहिला होइन, र त्यसलाई संस्कृत भाषामा सहज आत्मग्रह भन्छ। सहज हाम्रो नेपाली शब्द सजिलो त्यसैबाट आएको हो, स्पन्टेनियस स्वतस्फूर्त स्वतसिद्ध आपसे आप यी सबै सहज हो, सजिलो त्यसैबाट आउँछ। आत्मा ग्रह, आत्मामा ग्रह गर्ने पकड्ने, तर आत्मा के हो, आत्मा के केलाई आत्मा भनेको भन्दाखेरि साँच्चीको अस्तित्व छ स्वभाव छ भन्ने मानेकोलाई आत्मा भन्छ। जस्तै कि त्यो पिलर त्यहाँ छ, त्यो साँच्चीकै पिलर छ, त्यहाँ एउटा पिलर भनी छ भनेपछि मैले त्यसलाई साँच्चीको अस्तित्व दिएँ, रियल एक्जिस्टेन्स साँच्चीकै अस्तित्व दिएँ, त्यो साँच्चीकै अस्तित्वपनलाई आत्मा भनिन्छ। त्यो औसत व्यक्तिले यहाँ पनि लगाउँछ, यहाँभित्र आफूमा पनि होइन, र वेदान्तमा साक्षीलाई लगाइन्छ। औसत व्यक्तिले साक्षी भने पनि नचिनेको होला, विज्ञान भनेको पनि नथा पाएको होला, तर पनि उसको दैनिक व्यवहारमा उसको नर्मल औसत अनुभवहरूमा म छु, मैले यो सब अनुभव गरिरहेको छु, त्यसरी म छु, र त्यो म अपरिवर्तनशील छ। किन भन्दाखेरि मलाई लाग्छ कि अहिले म जो भन्नेवाला हुँ त्यो हिजो पनि त्यसरी भनेको हो, 10 वर्ष अगाडि पनि त्यही यही मले म भनेको हो, 50 वर्ष अगाडि पनि यही मले म भनेको हो, म 5 वर्षको बालक हुँदाखेरि पनि यही मले म भनेको हो भन्ने लाग्छ। यो कुनै दार्शनिक हुनु जरुरत छैन, यसैलाई सत्ता दिने भन्छ, सत्ता आरोप गर्ने, इम्प्युट गर्ने भन्छ इङ्ग्लिसमा, या सुपर इम्पोज गर्ने भन्छ इङ्ग्लिसमा, हाम्रो संस्कृत भाषामा आरोप गर्ने होइन, ममा सत्ता आरोप गर्छु, सत् सत्ता भनेको सत्पन होइन, सत् भएको, र यो नपढेको गाउँको केही पनि दर्शन दार्शनिक कुरा आइडिया नभएको मान्छेले पनि यो आरोप गर्छ, उसले म भन्दाखेरि 40 वर्ष अगाडि म भन्नेवाला र यो अहिले म उही हो जस्तो लाग्छ। अनि त्यस्तै त्यहाँ पनि त्यो पिलर त्यो घर त्यो मग त्यो कार साँच्चीकै कार भन्ने छ, त्यहाँ साँच्चीकै पिलर भन्ने छ, त्यहाँ होइन, यसको माने यो होइन कि बुद्ध धर्म त्यहाँ पिलर भन्ने नै छैन भन्ने होइन, जुन चाहिँ पछिको प्रश्न पनि आउँछ, नथिङ बुद्धले एभ्रिथिङ इज नथिङ भनी सिकाए, हिजो पनि हामीले कुरा गरिसके, यो कुनै पनि बौद्ध ग्रन्थमा सूत्रशास्त्र आदिमा कहीँ पनि पाउँदैन यसरी बुद्धले भने भन्ने होइन, तर त्यहाँ जुन सत्ता दिएको छ त्यसैलाई स्वभाव पनि भन्छ, त्यो स्वभाव त्यहाँ छैन, स्वभाव स्व भनेको आफ्नो, भाव भनेको अस्तित्व होइन, आफ्नो अस्तित्व साँच्चीकै, र आफ्नो भन्दाखेरि स्वतन्त्र भनेको यहाँ स्वतन्त्र अस्तित्व, त्यो पिलरको स्वतन्त्र अस्तित्वलाई नै मैले छ भनेको हो, पिलर छ, यो कसरी थाहा हुन्छ भने म भन्दाखेरि पनि मैले त्यही स्वतन्त्र अस्तित्व दिइरहेछु, यहाँ स्वभाव दिइरहेछु, किनभने मैले म भनेर बोल्दाखेरि मैले देखेँ मैले हेरेँ मैले खाएँ भन्दाखेरि यो भन्ने म 20 वर्ष अगाडि पनि त्यही म हो भन्ने दृढ विश्वास हुन्छ मलाई, र हरेक व्यक्तिलाई हुन्छ यो होइन, कसैले पनि 20 वर्ष अगाडि अर्कै म थिएँ अहिले अर्कै म हुँ भन्दैन, किन भन्दैन, अविद्याले गरेर, किन भन्दैन, भाषाले गर्दाखेरि, शब्द त त्यही हो म त्यही म रहिरहन्छ, यो सहज आत्माग्रह ममा आत्मा साक्षीमा आत्मा
यो शरीरमा आत्मा, वेदनामा आत्मा आदि आदि, र त्यो बाहिरको धर्म पिलर आदि कार आदिमा पनि आत्मा हामी आरोपित गर्छौँ, प्रक्षेप गर्छौँ, आरोपित गर्छौँ होइन। र त्यो आरोप गरेकोमा हामी भित्रदेखि नै पक्रेर बस्छौँ। यो अब चेतन मनदेखि नै पक्रेर बस्छौँ कि यो साँच्ची हो भने। जस्तै कि हरेक व्यक्तिलाई महसुस हुन्छ, फिल हुन्छ कि म छु र म त्यही म हुँ। 20 वर्ष अगाडिदेखि मै त्यसलाई पक्रिन्छ, त्यही हो ग्राह भनेको होइन। र साक्षीमा पनि त्यही गरिन्छ र वेदान्तमा त्यसलाई झन् दृढीकरण गरिन्छ, झन् दोहोरो बनाइन्छ। त्यही आत्मा सत हो र त्यही नै तिमी हो। तत्त्वम असि, अहम् ब्रह्मास्मि, अयम् आत्मा ब्रह्म आदि शब्दहरूले झन् दृढीकरण गर्छ। र त्यसै कारणले साक्षी चिन्ने, साक्षीमा रहने, साक्षी भएर बस्ने, यी सबै अभ्यास मिथ्या अभ्यास बुद्ध धर्ममा होइन। र त्यसलाई ज्ञान मान्दैन। त अविद्या भनेको वेदान्तको चाहिँ आत्मा ज्ञान हो, यहाँ चाहिँ अनात्मा ज्ञान हो होइन। अविद्या भनेको अनात्मा ज्ञानले काटिन्छ होइन। अविद्या भनेको आत्मा नचिन्ने वेदान्तमा, वेदान्तमा त्यसै कारणले आत्मा ज्ञानले काटिन्छ भने, यहाँ आत्मा चिन्ने, आत्मा छ भने ठान्ने होइन, चाहे यहाँभित्र होस् त्यहाँ बाहिर होस्, चाहे साक्षी होस् या शरीर होस् जसलाई पनि होस् होइन, त्यो सबै आत्मा प्रक्षिप्त गर्ने, आरोप गर्ने, आरोपित गर्ने होइन लाई अविद्या भनिन्छ। अनि त्यसलाई काट्ने एक मात्रै मार्ग हुनसक्छ, त्यस्तो आत्मा त्यहाँ छैन भनेर देख्ने, सोच्ने होइन देख्ने, त्यही हो विपस्सना भनेको देख्ने। त्यसै कारणले अविद्या रूपी होइन प्रकारका दुई प्रकारका निन्द्रा होइन लाई काट्ने, एउटा अविद्या, अर्को निन्द्रा, के अरे निन्द्रा, निन्द्रा भन्दाखेरि मोह हो। मोह भनेको के, यो पनि मसिनो बुँदा छ। धेरै व्यक्तिहरूले मोह अवस्थालाई ज्ञान मान्छन्। मलाई राम्रो फुल देखायो भने आहा भन्छौँ, कुनै पनि औषध व्यक्तिले भन्छ त्यो आहा भन्ने प्रयत्न गर्नु, त्यसपछि तृष्णा हो, त्यसपछि काम वासना या कामराग हो, एट्याचमेन्ट, लाइक, इङ्ग्लिसमा लाइक भन्छ, मन पराउनु। कुनै मन नपर्ने चिज अगाडि ल्यायो भने छ्या भन्छु, त्यो डिसलाइक, मन नपरेको होइन, त्यो द्वेष, द्वेष भनेको रिस होइन। यसका सानो बुदाहरू थुप्रै हुन्छन् रिसका, त्यस्तै कामरागमा रागका पनि या राग छन्दका पनि धेरै किसिमका हुन्छन् होइन, त्यो डिटेलमा हामी जाँदैनौँ। तर यो दुईवटा को ज्वरो मोह हो। र मोह के भन्दाखेरि, मलाई कसरी एउटा पेन देखायो भने म आहा पनि भन्दिनँ, छ्या पनि भन्दिनँ, साधारण एउटा पेन देखायो भने। र त्यो तटस्थ अवस्थालाई धेरैले ज्ञान अवस्था मान्छ, र साक्षी भएर तटस्थ रहिरहने पनि ज्ञान अवस्था भन्ने वेदान्तमा स्पष्ट छ होइन। सबै कुराप्रति तटस्थ रहने, र त्यो तटस्थपन नै मोह हो। त्यसै गरी तटस्थ भएर जे जस्तो पनि भए पनि त्यसमा तटस्थ भएर रहिरहने अभ्यासले मोहको वर्धन गर्छ, मोहलाई बढाउँछ, र मोह बढ्दै गएपछि हामी मुक्ति हुँदैन, हामीलाई ज्ञान हुँदैन। काम, क्रोध, मोह तिनटैबाट मुक्त हुनुपर्छ। त्यसको रुट मोह हो। काम र क्रोध पहिचान सजिलो छ, मसिनो मोह हो नचिन्ने मान्छेहरूले हतपत। अनि यसै कारणले धेरै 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 सम्प्रदायहरूमा, व्यवस्थाहरूमा यहाँ भनिएको मोह तटस्थ अवस्थालाई नै ज्ञान अवस्था भन्छ। केही आहा पनि छैन, छ्या पनि छैन, आनन्द भएर बसिरहन्छ, त्यो त मोह हो होइन। अब यो मोह कसरी काट्ने,
यो त बुद्ध धर्ममा छ, सच्चा बुद्ध धर्ममा, न कि बुद्ध भनेको नाम लिएर चलाएको संस्थाहरूमा या बुद्धको नाममा चलाएको संस्थाहरूमा। साँच्चैकै बुद्ध धर्म परम्परा हजारौँ वर्षदेखि अटुट शुद्ध सिद्ध परम्परामा आएकाहरूमा पाइन्छ यो, होइन? त यो अथवा अविद्या रूपी दुई प्रकारका निन्द्रा हटिसकेकोले बुद्ध संस्कृतमा, अथवा अविद्या निन्द्रा द्वय अपगमात् बुद्ध। अब तेस्रो परिभाषामा जाउँ हामी। सर्वगुण सम्पन्न सम्पत् सर्वगुण सम्पत् सम्पन्नतया सर्वदोष विनिर्मुक्तया च बुद्धेर अन्यैर्वा ज्ञात इत्यर्थ। यसको माने के भने, सबै गुण रूपी सम्पत्तिको सम्पन्नताले गर्दा सर्वगुण सम्पत् सम्पन्नतया अनि फेरि सर्वदोष विनिर्मुक्तया च, सबै दोषबाट राम्रोसँग मुक्त भएकोले बुद्धेर अन्यैर्वा ज्ञात इत्यर्थ। बुद्धहरूले पनि र अन्य अरूहरूले पनि बुद्ध भनेर जान्छ, चिन्छ, होइन? यो तेस्रो अब परिभाषा अनुसार तिब्बती भाषामा बुद्धलाई साङ्गे भन्ने शब्द प्रयोग गरेको छ। गे भनेको सर्वसम्पत् सर्वगुण सम्पत् सम्पन्नतया र साङ भनेको सर्वदोष विनिर्मुक्तया भनेको सबै कुरा डेभलप भएको, सबै गुणहरू डेभलप भएको र सबै दोषबाट मुक्त भएको। अब यो कुरा के हो, सर्वदोष सर्वगुण आदि भनी के हो? यो थेरवादी परम्परा अनुसार पनि व्याख्या गर्न सकिन्छ, महायान या बद्रयानको परम्परा अनुसार पनि व्याख्या गर्न सक्छ। म यहाँ बद्रयानको परम्परा अनुसार व्याख्या गर्छु। यसको अर्थ त्रिकाय प्राप्त, पूर्ण रूपमा त्रिकायलाई पूर्ण रूपमा विकसित गरेको व्यक्ति बुद्ध हो। त्रिकाय के हो? एक धर्मकाय। धर्मकाय के हो? शून्यताको अविकल्प साक्षात्कार, शून्यताको न ति साक्षीको, होइन? शून्यताको अविकल्प साक्षात्कार, होइन? त्यो साक्षात्कार गर्ने चित्त मन, या अब वेदान्तकै शब्द प्रयोग गर्ने भने पनि जुन गलत हो, किन साक्षी भन्ने बित्तिकै यो अर्थ लागिसक्यो कि त्यो सत् अपरिवर्तनशील हो भनेर लागिसक्यो। तैपनि त्यही प्रयोग पनि त्यो थाहा पाउने साक्षी, त्यो थाहा पाउने विज्ञान, होइन, परिणत भएर ज्ञान सन्ततिमा सन्ततिमा परिणत हुन्छ। तत्त्व सङ्ग्रहमा शान्त रक्षित जो नालन्दको आठौँ नवौँ शताब्दीको उपाध्याय हुनुहुन्थ्यो शान्त रक्षित, र जो भोटमा बुद्ध धर्म सिकाउनु गएको पहिलो व्यक्ति हो। उहाँ पछि गुरु पद्मसम्म जानुभएको हो, उहाँले भनेर स्थापना गुरु पद्मसम्मले गर्नुभएको हो, तर पहिला गएको शान्त रक्षित हो, होइन? उहाँको तत्त्व सङ्ग्रहमा ज्ञान सन्तति भनेर भनेको छ, होइन? सन्तति भनेको के? सन्तान, सन्तति, इङ्ग्लिसमा कन्टिनम, होइन? कन्टिनमलाई सीलाई इङ्ग्लिसमा कहिले कहिले स पनि उच्चारण गर्छ भने सन्तिनम हुन्छ। त यो ल्याटिन शब्द कन्टिनम र संस्कृतको सन्तानम एउटै रुटबाट आएको हो। यसको अर्थ के भने, धारा प्रवाह। प्रवाह भनेको के? धारा भनेको के? छेन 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 छेनमा बदलिरहेको छ, एक नाश अविचल, कहिले पनि नबदल्ने, अपरिवर्तनशील होइन, छेन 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 छेनमा बदलिरहेको छ। तर ज्ञान सन्तति हो त्यो, होइन? त अविकल्प रूपमा शून्यताको ज्ञानलाई साक्षात्कार पूर्ण रूपमा गरेकोलाई धर्मकाय पूर्ण रूपमा विकसित भयो भनिन्छ।
अब ऊ बोधिसत्व ज्ञानमा अविकल्प रूपमा पहिलोचोटि सूर्यतालाई देखेकोलाई दर्शन मार्गी प्रथम भूमि स्थित बोधिसत्व मानिन्छ। तर अभ्यास गर्दै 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 गएपछि अनि दशौँ भूमि हुन्छ, दशौँ भूमि पार गरेपछि बुद्ध हुन्छ। त्यसपछि सम्भोगकाय, त्रिकायमध्ये अर्को सम्भोगकाय। सम्भोगकाय भने के, चित्तको सम्पूर्ण गुण पूर्ण रूपमा विकसित भइसकेको। जस्तै कि बुद्धको केसमा 10 बल, 4 वैशारद्य, अनेक अनेक सिद्धि रिद्धि आदि पूर्ण रूपमा विकसित भइसकेको थियो। यो त विकसित हुँदै जाने चिज हो, पूर्ण रूपमा विकसित हुनु र विकसित हुँदै जाने, एक बोधिसत्वमा हुँदै जाने अर्कै चिज हो। म इक्जाम्पल उदाहरण दिन्छु कि अरथ, तर पनि पहिले बोधिसत्व भएको, बोधिसत्वको मार्ग धेरै गाह्रो मानेर छोड्नु भएको र पछि अरथ बन्नुभएको सारिपुत्र। एक बुढोले सारिपुत्रलाई म भिक्षु बनु भनेर गुहार्न आएको थियो। भगवान् बुद्धको पालमा अहिले जस्तो भिक्षु त्यति सजिलै हुनु पाउँदैन थियो, केही न केही गुण भएको भिक्षु बन्न लागेको देखेपछि मात्रै भिक्षु बनाउँथे। जो जति आए सबैलाई भिक्षु बनाउँदैन थियो उहाँले। तैपनि त्यो जमानामा धेरै नै भिक्षु भए, 1255 त अरतै मात्रै थियो भिक्षुहरूमध्ये। अरत भनेपछि भिक्षु नै हुनुपर्छ, अरतै थिए, अरत नबनेको कति थियो होला। सारिपुत्रले त्यो बुढोमा भिक्षु बन्नु लागेको केही पनि गुण देखेन र धेरैचोटि भन्नु आएपछि पनि उहाँले स्वीकारेन। अनि बुढोले अब म मर्नाइसकेँ, म बुढो भइसकेँ आदि भनेर जसरी पनि मलाई भिक्षु बन्नु दिनु पऱ्यो भनेपछि सारिपुत्रले गएर भगवान् बुद्ध कहाँ गएर, मैले त केही पनि देख्दिनँ उसको भूतकालमा भिक्षु बन्नु लागेको चिज केही पनि देख्दिनँ भनेपछि भगवान् बुद्धले होइन उसलाई बन्नु देऊ। अनि किन किन बनिदिने, मैले त केही पनि देखेँ भन्दाखेरि कयौँ कल्प अगाडि काश्यप बुद्धको स्तूप थियो र यो सुँगुर भएर जन्मेको थियो र एक शिकारीले त्यसलाई त्यसको पछि त्यसलाई मार्नु दौडिँदाखेरि त्यो 3 चोटि काश्यप बुद्धको स्तूपलाई फन्का लगायो। त्यो स्तूपलाई सुँगुरले फन्का लगाउँदाखेरि जुन गुण प्राप्त भयो उसलाई, जुन पुण्य प्राप्त भयो उसलाई, त्यो पुण्यको आधारमा तिमीले यसलाई भिक्षु बनाए हुन्छ। सारिपुत्रले पनि मौद्गलायन, सारिपुत्र पनि सिद्धि रिद्धि भएको सिद्धिमान अरतहरू हुन्, उहाँहरूले पनि देख्नु नसक्ने भूत भविष्य र वर्तमान उहाँले देख्नु सक्नुहुन्थ्यो। यस्ता सिद्धि रिद्धिहरू कति थिए, कति कति भने जस्तै कि यमक प्रतिहार्य भन्ने, जो कसैले पनि कुनै पनि सिद्धि रिद्धि भएको व्यक्तिले अहिलेसम्म प्रदर्शन गर्नु सकेको छैन र गर्दैन पनि, एक बुद्धले मात्रै सक्छ होइन। त्यो चाहिँ आकाशमा उडेर नाइटोभन्दा तल पानी बर्साउने, नाइटोभन्दा माने आगो दन्किने होइन, यो एक बुद्धले मात्रै सक्छ। यस्ता सिद्धि रीति प्रातिहार्य। त्यसपछि अरू पनि छ उहाँको, तर यी सबै गौड हो। उहाँको मूल प्रातिहार्य, प्रातिहार्य भनेको बौद्ध टर्मिनोलोजीमा सिद्धि रिद्धि भने जस्तै हो, चाहिँ धर्म प्रातिहार्य हो। उहाँको धर्मले करोडौँ मान्छेलाई, अनगिन्ती भनौँ मान्छेलाई मुक्त गराउँछ। उहाँ जिउँदै हुँदाखेरि पनि र उहाँ परिनिर्वाण जानु भइसकेपछि पनि र अहिलेसम्म पनि भइरहेको छ। त्यो कसरी देख्छ भने ती व्यक्तिहरूको मरण अवस्थामा चाहिँ 100% थाहा पाउँछ। एक योगी मुक्त भइसकेको, ज्ञान अवस्था भइसकेको ज्ञानी हो भने साधारण मान्छेको जस्तो मर्दैन। तिब्बती भाषामा एउटा भनाइ छ, ठुलो पण्डित ठुलो योगी मर्ने बेलामा साधारण लास। के हो साधारण लास भनेको, मरेको केही मिनट केही घन्टाभित्र फुकेर फुलेर गनाउन थाल्छ, कक्रक्क पर्न थाल्छ आदि आदि। र योगीहरू त्यसरी जाँदैन। बुद्ध त छोडिदियो, माथिका तहका बोधिसत्वहरू त छोडिदियो होइन। बुद्ध कुनै पनि राम्रो योगी, बुद्धको ज्ञानको योगी भइसकेछ भने त्यसरी कुनै हाम्रो पनि मर्दैन।
दुई दिन तीन दिन चार दिन सत्र दिन समाधिष्ट भएर रहन्छ शरीर यसमा, या भगवान् बुद्ध आफैले गएको सिंहासनमा बसेर शरीर भगवान् बुद्धकै कथामा थेरवादी महापरिनिब्बान सूत्रमा 15 दिनसम्म वैशाखको महिनामा इन्डियामा कुशीनगर त इन्डिया हो, हाम्रो तराईभन्दा पनि दक्षिण, कति हपहप्ती गरम होला, 15 दिनसम्म पनि उहाँको शरीर सडेको थिएन, गनाएको थिएन होइन, र कक्रक्क भएको थिएन। अहिलेसम्म पनि तिब्बती गुरुहरू, कहीँ पहिलेका जैन गुरुहरू, चान गुरुहरू चाइनाको त्यसरी गइरहेको छ, यसरी बसेर 3 दिन 4 दिन 5 दिन अन्तिम अवस्थासम्म शिक्षा दिएर, र अस्तिसम्म पनि कतिपय अरथ थाइल्यान्डका अरथ बर्माका अरथ त्यसरी गएको थियो। अब अहिले थेरवाद परम्परामा छ कि छैन मलाई थाहा छैन, तर मैले सुने अनुसार छैन भने त्यो हरायो, परम्परा टुट्यो भने देखिन्छ। तर तिब्बती परम्परामा जैन चान र अन्य महायानका चाइनिज कोरियन परम्परामा अहिले पनि त्यसरी गइरहेको छ। उनीहरूलाई जलाइसकेपछि रिङसेलहरू भन्ने तिब्बत भाषामा, संस्कृतमा शरीर धातु भन्ने पाउँछ त्यो खरानीमा, त्यो हो के हो सानो साना बिहा गेडा जस्ता, मोदीका गेडा रुबीका गेडा जस्ता टन्नै पाइन्छ, तीलाई शरीर धातु भन्छ। ती शरीर धातु श्रद्धा भएको उहाँको चेलाहरूले आफ्नो पूजा कोठामा ध्यान कक्षमा राखेर छोपेर राख्यो भने 6 महिनापछि खोल्यो भने त्यो खोल्दाखेरि 2-4 बनेको हुन्छ, जबकि एउटै मात्रै राखेर बन्द गरेको थियो, त्यो शरीर धातु भने। बुद्धको शरीर धातु अहिले पनि मल्टिप्लाई भइरहेको छ, अहिले पनि चलिरहेछ, त्यसै कारणले संसारभरि छ, श्रीलङ्कामा नेपालमा विभिन्न देशमा छ अझ पनि होइन। श्रद्धा नभएकोहरूले राख्यो भने त्यो बिलाउँछ, 3-4 महिना 6 महिनामा खोल्यो भने पुरै बिलाएको हुन्छ। निर्माणकार्य चाहिँ जुन एक बुद्धको पूर्ण बुद्धको निर्माणकार्य तिब्बत भाषामा टुल्कु भन्छ, चाहिँ 32 लक्षणले युक्त र 80 अनुव्यञ्जनले युक्त हुन्छ होइन, जन्मिँदैखेरि नि। यो कुरा मैले डिटेलमै पहिलेको बोधि टिभीमा भनिसकेको छु, मैले तपाईँ नयाँ भर्खर सुन्नेहरूले त्यहाँ हेर्नुहोस्, बुद्ध भनेको के हो भन्नेमा हेर्नुहोस् अनि देख्नुहुन्छ होइन, ती 32 लक्षणले युक्त भएको हुन्छ। र त्यसपछि पनि अन्य सङ्केतहरू हुन्छ बुद्धहरूको, जुन त्यहीँ बताइसकेको छ र आज त्यसमा गइन्न। र यहाँ बुद्धलाई तपाईँ को हुनुहुन्छ भनेर सोद्धा बुद्धले म केही पनि होइन भनेको थिए, सद्गुरुले दिएको यो परिभाषा सही हो। त यो कुनै पनि बौद्ध सूत्र सुत्त तन्त्र शास्त्रमा पाउँदैन। अङ्गुत्तर निकायको द्रोण सुत्त, पालीमा द्रोण भन्छ, संस्कृतमा द्रोण, द्रोण सूत्रमा या द्रोण सुत्तमा द्रोण भने ब्राह्मणले भगवान् बुद्धलाई सोधेको थियो होइन, तपाईँ देवता हो, देवो न देवम भविष्यति ति, नखो अम ब्राह्मण देवो देवम भविष्यामि, नखो अम ब्राह्मण देवम भविष्यामि, हे ब्राह्मण म देवता होइन, तपाईँ यक्ष हो, हे ब्राह्मण म यक्ष होइन, तपाईँ गन्धर्व हो, हे ब्राह्मण म गन्धर्व होइन, के तपाईँ मनुष्य हो, त्यहाँ पनि उहाँले स्पष्ट भन्यो हे मन म मनुष्य होइन। त ब्राह्मणले सोध्नु भयो उसमै तपाईँलाई हामीले के मान्ने, कसरी चिन्ने, कसरी थाहा पाउने, के भन्ने भन्दाखेरि उहाँले बुद्धे तिमाम ब्राह्मण धारेहि, हे ब्राह्मण मलाई बुद्ध भनेर जान्नु, न कि म केही पनि होइन भनेर जान्नु होइन, म केही पनि होइन कोही पनि होइन यो होइन होइन। यो जैन परम्परामा जसलाई चाइनिजमा चान परम्परा भन्छ र कोरियनमा सान परम्परा भन्छ र भियतनामिजमा थिएन परम्परा भन्छ, मा गुरु चेलाको डायलगमा कति गुरुहरूले सोद्धाखेरि या तपाईँ को हो भन्दाखेरि म कोही पनि होइन भन्ने, यो अर्कै किसिमको भाषामा शून्यतालाई बोध गराउनु खोजेको हो।
यो बुद्धको भनाइ होइन र बुद्धले कहिले पनि यस्तो शब्द प्रयोग गर्नुभएको छैन त यति भनेर आज यहाँ अन्त गर्न चाहन्छु एतत् साधन पुण्येन सर्वे सविता पदम प्राप्नुवन्तु जयन्तु च कुशलं कर्म वैरिणं जन्म मृत्यु जरा व्याधि स्वरूपावर्त पूरित्वात् मोचयाम सवसत्वान् दुर्गमा भवसागरात्